प्रतिस्पर्धा गराएको कृति गरिन्छ। नेपाली सेनामा सबै किसिमका तथा सबै प्रकारका सबै किसिमका उम्मेदवारहरूको सहभागिता २०६७ वैशाख ६ गतेबाट हामीले समावेशीकरण जसअनुसार सबै उम्मेदवारहरूको सङ्ख्या ४२ समावेशीकरण विगतमा अधिकृत भर्ना छनौट प्रक्रियामा उम्मेदवारलाई छनौट गराइदिन्छु भनेर आर्थिक प्रलोभन र कहिलेकाहीँ महिला उम्मेदवारहरूमाथि गरिने यौन शोषण जस्ता कार्यमा संलग्न व्यक्तिलाई पक्राउ पनि यस्ता आपराधिक क्रियाकलापमा संलग्न सैनिक व्यक्तिको सैनिक एयरहरू कारवाही गरिएका थिए भने गैर सैनिक व्यक्तिहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको थियो। नेपाली सेनाको यस प्रकारको तदारुकताले गर्दा नै आज अधिकृत भर्ना छनौट प्रक्रिया पारदर्शी निष्पक्ष र प्रभावकारी रहन सकेको छ। यसै कारणले गर्दा निष्पक्ष ढङ्गबाट लिने परीक्षा प्रणालीहरूमा यदा कदा सुनवाईमा आएका केही तत्त्वहरूले नेपाली सेनालाई बदनाम गराउने तथा योग्य उम्मेदवारहरूलाई ठग्ने झुक्याउने प्रलोभनमा पार्ने विभिन्न मिथ्या प्रचार गर्ने गरेको सम्बन्धमा सम्पूर्ण योग्य उम्मेदवारहरूलाई भर्ना छनौट निर्देशक यस हुनुहुन्छ। यो भर्ना प्रक्रिया सुन्दा यदा कदा विविध किसिमको अथवा अन्य प्रलोभन कार्यरत उम्मेदवारहरूका विभिन्न किसिमको छलपट विचार थियो अनि यसको कुनै पनि किसिमको सकिन्छ हामीले सबै उम्मेदवारहरूलाई हरेक परीक्षाको बेला तथा विभिन्न सूचनाको माध्यमबाट हामीले कस्तो पारिरहेको छौँ कि तपाईँहरू आफ्नो योग्यता र क्षमताको आधारमा परीक्षा तपाईँहरूको सफलता र असफलता अनुभव गर्दछ यदि कसैले तपाईँहरूलाई कुनै पनि किसिमको प्रलोभन देखाएर अथवा आफ्नो कुनै नाटकता मार्फत तपाईँहरूलाई यो गराइदिन सक्छु भन्ने खालको कसैले आश्वासन दिएका छन् कि तिनीहरूले तपाईँलाई सुरक्षा र त्यस्ता खालहरू सक्नुहोस् र आफ्नो योग्यता र क्षमता तपाईँहरू